भन्दै छु 31 सालमा ट्र्याक्टर आएको चाहिँ मच्छी त्यतिखेर मच्छीमा ट्र्याक्टर आउँदा त्यही ठुलो क्रान्ति जत्तिकै थियो। अब अहिले कालोपत्रे सडक चाहे त्यो बाँधीकोट भएर देउराली भएर गुल्मी जाने होस् चाहे सौतमारे भएर जाने होस् चाहे दोबाटा भएर डाँडागाउँ भएर जाने होस् चाहे सुन्दरी खोला भएर दौडा निस्किएर जाने होस् झिमरुकका सन्दर्भमा यो झिमरुक रिङ रोडका चाहिँ प्रस्तावदेखि लिएर मदन भण्डारी राजमार्ग र चाहिँ बागदुला भिमगिठे सडकले समेट्ने खण्डको काम अगाडि बढ्यो भने झिमरुकको काँचुली फेरिन्छ। र मैले भनेको छु आयोजना कार्यालयलाई पनि भनेको छु यहाँ तपाईँहरूका बिचमा पनि भन्छु अध्यक्षज्यूसँग पनि भनेको छु झिमरुकबाट अहिले मच्छीबाट एकतर्फी बाटो हामी बागदुला जाने बाटोको मात्र कुरा गरिरहेका छौँ। यो एकतर्फी बाटोले मात्रै हाम्रो आवश्यकता धानिन्न त्यसले धानिन्न सबभन्दा बढी अहिले 9-10 बजेको समयमा बागदुलाबाट मच्छी आउन मान्छेलाई 2 घन्टा लाग्ने स्थिति छ। राजमार्ग बनिसक्दा पनि 9 मिटरको 7 मिटर बाटो नाली र अरू सबै गर्दा 9 मिटर बाटोले पनि यो धानिन्न। र मैले चाहिँ के भनेको छु भने पालिकाको सम्पूरक अन्तर्गत अगाडि बढाउने हो कि के अन्तर्गत बढाउने हो ढाँडाबाट पिनाल्ने भएर चाहिँ रातटारी हुँदै त्यो अल्टरनेटिभ बाटो चाहिँ दम्ती भएर बेलुवासम्म निस्किने गरी यो बाटोको अल्टरनेटिभ प्रस्ताव पनि झिमरुक गाउँपालिकाले अगाडि बढाओस् त्यसको चाहिँ ठोस योजना ठोस अध्ययन अगाडि बढाओस् र त्यसका निम्ति कहाँ जानुपर्ने हो स्रोत खोज्नका निम्ति स्रोत खोज्ने त्यसलाई अगाडि बढाउने सन्दर्भमा मैले विभिन्न ठाउँमा चाहिँ कुरा पनि गरेको छु। त्यसलाई हामीले अगाडि बढायौँ भने 50 वर्ष कम्तीमा मच्छीका मान्छेका निम्ति यो झिमरुकका चाहिँ हामी बासिन्दाका निम्ति बाटो ठुलो मागको विषय रहने छैन। हामीले चाहिँ हिजो जस्तो ट्र्याक्टर हिँड्ने बाटो ट्र्याक खोल्ने कच्ची बाटो खोल्ने अनि अलिकति स्तर उन्नति गर्ने अलिकति फराकिलो बनाउने चरणबाट अब प्युठान पनि अगाडि बढेको छ। प्युठानका गाउँ बस्तीमा सिंह जिल्लाभरि अहिले स्तर उन्नति गर्ने सडक र कालोपत्रे गर्ने सडकको माग सबभन्दा बढी छ। जम्मा 25-26 पक्की पुल बनायौँ भने प्युठानमा पक्की पुल बनाउन माग गरिरहनु पर्दैन। हामीले चाहिँ 8 पक्की पुल आउने 2 वर्षभित्र सक्छौँ 5 वर्षभित्र हामीले त्यो सङ्ख्या केही थप्छौँ। जम्मा 30 जति झलुङ्गे पुल बनायौँ भने हामीले प्युठानमा झलुङ्गे पुल माग गर्नु पर्दैन। हामीसँग यो निड बेसिसमा हाम्रा आवश्यकताहरू चाहिँ यो हुन् भन्ने कुरा हामीले हेर्नुपर्छ टार्गेट बनाउनुपर्छ। झिमरुकमा कति हो पक्की पुल कति हो गर्नै पर्ने कति हो झलुङ्गे पुल कति हो मोटर बाटो कति हो विद्यालयलाई नमुना योग्य बनाउने मानव बागदुलाको बाल के अरे जनता मावि जस्तो अङ्ग्रेजी नेपाली दुवै भाषामा पढाइ हुने बनाउने बाल शिक्षालाई त्यस्तो बनाउनु भएको छ होला